Hi everyone, Namaste and welcome to FutureReady Nepal. आजको भिडियोमा चाहिँ +2 सक्यो अब के गर्ने हैन यो टाइमलाई कसरी युटिलाइज गर्ने त्यसमाथि कुरा गर्छौं। नाउ +2 सकेपछि कति स्टुडेन्टहरु यतिकै बस्छन् घरमा केही पनि गर्दैनन् हैन एन्ड अहिले त ल रिजल्ट आउनु पनि टाइम छ। त्यसपछि तपाई यदि युएस एप्लाई गरेर राख्नु भएको छ भने त युएस जान पनि धेरै टाइम छ अहिले हैन। सो व्हाट डु यु डु इन दिस टाइम? यसले चाहिँ तपाईको भिजा chances मा पनि इफेक्ट पार्न जान्छ एन्ड नट अ लट अफ पिपल थिंक अबाउट दिस क्वेसन कि म यो टाइममा के गरौँ यतिकै बर्बाद गर्नु भन्दा त यसलाई करियर वाइज हेल्प होस् भन्ने तरिकाले युज गर्नुभयो भने धेरै राम्रो हुन्छ तपाईको लागि। सो इन दिस भिडियो वी आर गोइङ टु बी डिस्कसिङ अबाउट दिस भेरी अन्डररेटेड बट भेरी इम्पोर्टेन्ट क्वेसन and that is what this video is going to be about. Please follow us on Instagram as well. त्यहाँ पनि हामीले एकदमै धेरै यो सबैको बारेमा इन्फर्मेसनहरु दिइरा हुन्छौं, अपडेट्सहरु दिइरा हुन्छौं and you can also join us on Telegram and all of that. All the links will be in the description. And with that said, let's start with today's video. So the first thing that I would suggest you start doing is prepare for your bachelor's degree. यसको लागि कसरी प्रिपेयर गर्ने हैन अहिले मलाई के नै थाहा छ र के नै प्रिपेयर गर्छु भन्ने तपाईलाई फिल हुन सक्छ बट से यु हैव द बेस थिङ रेडी इन योर माइन्ड दैट म बायोलोजीमा जान्छु और कम्प्युटर साइन्समा जान्छु और बिजनेसमा जान्छु और फिल्म मेकिङमा जान्छु व्हाटएभर इट इज दैट यु वान्ट टु गो एन्ड स्टडी हैन त्यो चीजको बारेमा टन्नै फ्री कोर्सेस छ के अनलाइन। तपाई EDX भन्ने वेबसाइट, कोर्सेरा, खान एकाडेमी, युडेमी, युट्युबमै पनि कति धेरै फ्री रिसोर्सेस एन्ड कोर्सेस छ जुन तपाई लिन सक्नुहुन्छ टु गिभ यु दैट किक स्टार्ट। एन्ड लेट मी टेल यु दिस किक स्टार्ट विल also help you in scoring internships as soon as you reach USA, which is why it is very important that you start preparing for your bachelor's degree. That is one thing. But यो कोर्सेसहरुमा तपाईले यदि सर्टिफिकेसन पनि चाहियो भने चाहिँ पे गर्नुपर्छ हैन युजुअली सबै वेबसाइटमा बट तपाईले मात्र भिडियो हेर्न छ यु डोन्ट केयर अबाउट द सर्टिफिकेसन भने दैट क्यान बी डन फर फ्री एन्ड सर्टिफिकेसन इज नट नेसेसरी हैन। लेट मी टेल यु इफ यु हैव द नलेज it shows. You don't need a certificate to prove that you know something. So try to start with that. Bachelors ko lagi prepare garna start garnu. A lot of people just waste their time sit around हैन घुमेर डुलेर हैन कहिलेकाहीँ त घुम्न डुल्न is good but if that's all you do भने it's going to really impact हैन यो कुराहरु जुन तपाई गर्नुहुन्छ नि पछि भिजा इन्टरभ्यूमा पनि गएर भन्न सक्नुहुन्छ कि म 1 वर्षदेखि यो कोर्सेस गरिरा थिए and this also sparked more interest and curiosity for my degree भनेर and this shows up very positively in your profile. Now मैले चाहिँ यहाँ 2-3 मात्र कोर्स स्ट्रीमको कुरा गरे हैन। फर एक्जाम्पल बायोलोजीमा तपाई जानुहुन्छ भने बायोटेक्नोलोजी, जेनेटिक्स के को कोर्स छ हैन। कम्प्युटर साइन्समा जाँदै हुनुहुन्छ भने पाइथन, डेटा साइन्स रिलेटेड कोर्सेसहरु भेट्नुहुन्छ टन्नै हैन यो कोर्सेरा, खान एकाडेमी जस्तो वेबसाइट्समा बट यु जस्ट नीड टु गो एन्ड सर्च फर योर फिल्ड। टन्नै कोर्सेस आउँछ के आई एम स्योर अफ दैट। सो जस्ट गो अहेड एक्सप्लोर अन दिस वेबसाइट्स कि के कोर्स लिन सक्नुहुन्छ कि इन्ट्रेस्टिङ लागिरहेछ भने त्यो कोर्स लिनु हैन बिकज व्हेन यु स्टार्ट योर अन्डरग्रेड यु विल नट ह्याभ टाइम टु एक्सप्लोर सो मच यु वोन्ट ह्याभ टाइम टु टेक दिज कोर्सेस अ लट बिकज यति धेरै पढाइको प्रेसर हुन्छ त्यति बेला। सो ट्राई टु एक्सप्लोर अल अफ दिज थिङ्स डिफ्रेन्ट पार्ट्स अफ योर इन्ट्रेस्ट द्याट युआर गोइङ टु फर ब्याचलर्स यति बेलै हो क्या टाइम यो सबै गर्ने चाहिँ। The next thing that you can do is work on your soft skills. And by soft skills, I mean mostly your communication skills. USA जानको लागि चाहिँ एउटा भिजा इन्टरभ्यू हुन्छ एट द एन्ड। त्यहाँ भिजा इन्टरभ्यूमा गएर त्यहाँ एउटा VO हुन्छ भिजा इन्टरभ्युअर उसले तिमीलाई क्वेसन सोध्छ कि तिमी किन युएस जान खोजेको त्यहाँ गएर के गर्ने प्लान छ ब्ला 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 हैन देयर आर सो मेनी थिङ्स। यु डोन्ट नीड टु स्ट्रेस अबाउट कि के सोध्छ के सोध्दैन। व्हाट यु नीड टु स्ट्रेस अबाउट इज आर यु समवन हु क्यान स्पिक प्रपरली गएर अगाडि भन्न सकिन्छ कि तिमीलाई डर लाग्छ हैन कन्फिडेन्स छ कि छैन तिमीमा यो सबै कुरामाथि काम गर्नु पर्यो। अब यो कसरी काम गर्ने हैन आफ्नो कम्युनिकेसन स्किलमा अगेन यु विल फाइन्ड सो मेनी कोर्सेस अराउन्ड दिस अन खान एकाडेमी कोर्सेरा अल अफ दिस कि कसरी आफ्नो कम्युनिकेसन बेटर गर्ने भनेर। यु क्यान स्टार्ट राइटिङ जर्नल्स द्याट हेल्प्स अ लट है। स्टार्ट स्पिकिङ इन इङ्ग्लिस विथ अदर पिपल स्पेसली योर फ्रेन्ड्स हैन जो युएसए जान खोज्दैछ। वेन यु टक इन इङ्ग्लिस हैन एउटा बानी जस्तो आउँछ के किनभने हामी जति बेला नेपाली बोलिरहेको हुन्छौँ सो हामीलाई त्यो बानी नै हुँदैन के इङ्ग्लिसमा बोल्ने अनि एकदम फम्बल गरिन्छ के त्यहाँ भिजा इन्टरभ्यूमा गएर। कति धेरै एकदमै राम्रो स्टुडेन्टहरु हुन्छन् एकदम राम्रो प्रोफाइल स्याट स्कोर सबै दामी हुन्छ उनीहरुको तर त्यहाँ भिजा इन्टरभ्यूहरुको अगाडि गएर बोल्नै सक्दैनन् के एन्ड दे गेट रिजेक्टेड।
सो इफ यु डोन्ट वान्ट टु बी इन द्याट पोजिसन स्टार्ट वर्किङ अन यर कम्युनिकेसन स्किल्स कि कसरी बोल्ने गएर होइन एउटा इन्टरभ्यूमा कसरी आफूलाई प्रेजेन्ट गर्ने यो सबैमाथि पनि काम गर्न पर्यो दिस इज अल्सो समथिङ द्याट यु ट्राई टु डु डेली मिररको अगाडि उभिएर कुरा गर्न ट्राई गर्ने इङ्ग्लिसमा राम्रो एक्सप्रेसनसँग अलिकति हातहरू युज गरेर त्यहाँ कतिजना त एकदम स्टोन जस्तो उब्छन् अनि फर रटेको एन्सर बोल्छन् इफ यु स्पिक लाइक द्याट they will not give you the visa and even after that कति interview हुन्छ US आएपछि because you will be working on campus हैन you will start appearing for internship interviews हैन त्यहाँ पनि help हुन्छ if you learn and start working on your communication right now next कुरा जुन म भन्छु वर्क गर्नलाई that is your writing skills कतिपय स्टुडेन्टहरूलाई एउटा इमेल पनि लेख्न आउँदैन इफ यु डोन्ट इभन नो हाउ टु राइट इमेल योर लाइफ विल बी भेरी डिफिकल्ट इन युएसए सबै कुरा इमेलमा चल्छ युएसएमा होइन वेबसाइट्सहरू स्क्यान गर्न आउनु पर्यो कहाँ गएर एप्लिकेसन्स कसरी क्रिएट हुन्छ अनलाइन कुराहरू कसरी नेभिगेट गर्ने त्यो सबै सिक्न पर्यो त्यसपछि इमेल्स लेख्न त एकदमै सिक्न पर्यो कति स्टुडेन्टहरूले हैन एप्लाई गर्छन् युनिभर्सिटीमा र त्यहाँबाट इमेल आइरहेको हुन्छ स्टुडेन्टलाई ल तिम्रो एक्सेप्टेन्स भयो अर यो डकुमेन्ट मिसिङ छ कहिले इमेल नै खोल्दैन स्टुडेन्टले सब मिस हुन्छ उनीहरूको डोन्ट डु द्याट इफ यु वान्ट टु गो टु युएसए स्टार्ट युजिङ इमेल इज द प्राइमरी सोर्स अफ कम्युनिकेसन इन युएसए त्यसमा एकदम राम्रो हुनु अल्सो तपाईलाई केही पनि क्वेसन्स छ रिलेटेड टु योर एप्लिकेसन प्रोसेस और समथिङ अबाउट द युनिभर्सिटी यु क्यान अलवेज आस्क देम अ इमेल जस्ट टाइप देम अ इमेल दे विल हेल्प यु आउट अब समथिङ टु नोट ओभर हियर इज इमेल लेख्दाखेरि टु द पोइन्ट हुनुपर्छ है एसे लेख्न छैन हामीलाई कथा लेख्न छैन इफ यु गो आस्क च्याट जीपीटी टु राइट यु अ इमेल इट विल राइट यु अ कथा त्यस्तो कथा पठाउनु भयो भने रिप्लाई नै गरिदिँदैन मान्छेलाई अगाडिको मान्छेको टाइम वेस्ट नगर्नु होला हैन राइट स्वीट एन्ड सर्ट इमेल्स learn these things learn how you do these things हैन कस्तो इमेल लेख्ने भनेर अगेन यसमा कोर्सेस छ हैन युट्युबबाट सिक्न सक्नुहुन्छ एन्ड इट इज समथिङ दैट यु जस्ट डु गरेरै सिकिन्छ के सो ट्राई टु बी इन्गेज्ड इन दिज थिङ्स अर्को कुरा युएसएमा देयर इज समथिङ द्याट क्यान रियली हेल्प यु एन्ड द्याट इज लिङ्क्डइन एन्ड नेटवर्किङ गर्न सिक्नु पर्यो हाउ विल यु फर्म अ नेटवर्क एन्ड नेटवर्किङ डज नट मिन मात्र म नेपालीहरूलाई चिन्छु गएर युएसएमा मेरो युनिभर्सिटीको अरू मान्छेलाई पनि चिन्न पर्यो चाइनिजहरूलाई पनि चिन्न पर्यो इन्डियन्सलाई पनि चिन्न पर्यो यहीँको आफ्नो डोमेस्टिक स्टुडेन्ट्सहरूलाई पनि चिन्न पर्यो प्रोफेसरहरूलाई पनि चिन्न पर्यो सबलाई चिन्न पर्यो बिकज द पर्सन हु हेज द बेस्ट नेटवर्क इज द वान हु इज गोइङ टु सक्सिड इन युएसए तपाईलाई इन्टर्नसिप चाहियो अन क्याम्पस जब चाहियो हाउसिङमा हेल्प चाहियो जेसुकै चाहियो नेटवर्किङ इज वाट इज गोइङ टु सेभ यु डोन्ट साई अवे फ्रम द्याट अल्सो मलाई यो देशको मान्छे मन पर्दैन त्यो देशको मान्छे मन पर्दैन गरेर हुँदैन यु आर गेटिङ आउट अफ यर कन्ट्री यु सुड लाइक रिस्पेक्ट एभ्री कन्ट्री पर्सन हैन र तिनीहरूसँग राम्रो रिलेसन बनाउने राम्रो नेटवर्क गरेर राख्ने बिकज दे विल हेल्प यु वेन यु निड इट द मोस्ट तपाईँ बिरामी पनि हुनुभयो भने युएसमा आएर तपाईँको साथीहरूले नै हो हेल्प गर्ने सो इट इज भेरी इम्पोर्टेन्ट टु स्टार्ट बिल्डिङ द्याट नेटवर्किङ स्किल्स एन्ड द बेस्ट वे टु नेटवर्क नेपालमै बसी इज लिङ्क्डइन अब तपाईँलाई लिङ्क्डइन कसरी चलाउने त्यसमा के गर्ने म कसरी नेटवर्किङ गरौँ त्यसमा फुल ब्लोन ट्युटोरियल चाहियो भने जस्ट लिभ मी अ कमेन्ट होइन लिङ्क्डइन ट्युटोरियल म एउटा प्रपर 1 घन्टाको क्रास कोर्स जस्तै बनाइदिन्छु लिङ्क्डइन फर नेपाली स्टुडेन्ट टाइपको But if you need help in that, let me know. I know a lot of Nepali people, they don't have LinkedIn. But if you are stepping out of the country, you will need this thing. Especially internships, jobs, crack garnako lagi, this is a go-to place. So let me know if you need a tutorial on that. Next thing that I would suggest you to do from tomorrow itself, if tapai USA jana khoज्दै हुनुहुन्छ, is prepare for your SAT and English proficiency test. कति स्टुडेन्टहरू म कसरी बाइपास गरौँ यो भनेर सोच्छन् म कसरी इङ्ग्लिस प्रोफिसियन्सी नदिकन जाऊँ कसरी स्याट नदिकन मलाई फुल स्कलरसिप पाओस् भनेर सोच्छन् त्यस्तो कुनै म्याजिक छैन यो दुनियाँमा यु मस्ट टेक अ एपिटी यु सुड टेक स्याट एक्जाम हैन म भन्छु किन इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट वेभ हुन्छ तपाईले स्याटमा राम्रो मार्क ल्याउनु भएको छ अरु के हुन्छ वेभ गरिदिन्छन् हैन बट योर यत्रो धेरै युनिभर्सिटीबाट तपाईसँग यति मात्र हुन्छ कि चुज गर्नको लागि विच इज नट अ भेरी गुड प्लेस टु बी यु वान्ट टु ह्याभ एज मेनी अप्सन्स एज यु क्यान एन्ड इङ्ग्लिस प्रोफिसियन्सी इज नट रकेट साइन्स जस्ट टेक वान एक्जाम होइन डुओलिङ्गो दिनु होइन घर बसी दिने हो त्यति गाह्रो पनि छैन एन्ड यु ह्याभ इफ यु ह्याभ डिसेन्ट मार्क्स इन द्याट the world will open to you. So just take these tests. Now English proficiency is not very difficult. SAT is very difficult, which is why SAT le ho most scholarships aru like bump up garne. If you want to have a good life in USA and a ramrai bachelors garna chahanuncha bhane SAT is absolutely a must.
कसैले तपाईलाई भन्छ कि अप्सनल छ स्याट नदिकन यतिकै जाऊ भने बी रेडी टु पे almost $5,000 per semester or even more, right, depending on the university. If you want to go and have a good scholarship, don't want to pay a lot in the university, SAT is a must to do. So try taking the SAT exam. त्यसलाई skip गर्ने try नगर्नु. अहिले भर्खर तपाईको 12th सकेको छ हैन, भर्खर हामी अब मे जुनमै छौं हैन. There is no need to be skipping on these things. You have time. Invest that time to do something that is going to give you later on in life. Next thing that you can do to utilize this time is make mini projects. Now तपाईं जुन पनि फिल्डमा गइराख्नु भएको छ, for example filmmaking मा गइराख्नु भएको छ भने try to make short films in Nepal. Nepal is such a beautiful country. If you go out and make films, it can be so nice and it can give you that हुन्छ नि starting को exposure ल यस्तो हुन्छ होला मेरो field, or it can also help you grab internships very early on हैन. So that was filmmaking, but you can do a lot of things in your own field. के तपाईं यदि computer science मा हुनुहुन्छ भने I don't think I have to even say, and there are so many projects that you can do. YouTube मा step by step tutorialहरु छ चीजहरुको, you can follow that and make these projects. Business मा पनि तपाई case studies हरु गर्न सक्नुहुन्छ. कति कुरा छ के गर्नलाई. You just need to start exploring and make it a priority to invest your time in these things. Because if you are going to US, it is very important to have that kickstart. You have to. अब त्यहाँको स्टुडेन्टहरुले त गरेर बस्या हुन्छन् के, त्यहाँको डोमेस्टिक स्टुडेन्टहरुले कति कुरा गरेर बसेको हुन्छन्. You will start feeling left behind if you don't try to push yourself to do something new in all of these things. One of the most valuable things that you can do apart from all of this, which was very much related to academics, is travel. Nepal is a destination for a lot of people, and by travel I don't mean you have to spend a lot of money. नेपाल ट्राभल गर्न आइम स्योर हैन, हामी नेपालीहरु हामीलाई थाहा छ नेपाल कसरी ट्राभल गरिन्छ, एकदम ह्युज अमाउन्ट अफ मनी लाग्दैन. एन्ड यु डोन्ट इभन नीड टु गो समवेयर हैन, आफ्नो घर वरिपरिको प्लेसेसहरु पनि एक्सप्लोर गर्न सक्नुहुन्छ. एन्ड यु क्यान स्पेन्ड टाइम विथ फ्रेन्ड्स एन्ड फ्यामिली, बिकज these are things and experiences you won't have for a long time in life when you go for your undergrad. Undergrad ma gaera travel garna is so difficult because you'll have money constraints, you'll have academics ko pressure haina, you won't have the flexibility to go anywhere anytime. अहिले तपाई gap ma हुनुहुन्छ होला most probably हैन. So त्यो ग्यापमा हैन, try to travel to some places, gain that experience, because traveling मा पनि कति कुरा सिकिन्छ के, आफुलाई सस्टेन गर्न, आफु एक्लै घुम्न, और मान्छेहरुसँग कम्युनिकेट गर्न, कसरी आफ्नो बजेट expenses track गर्न, धेरै कुरा छ जुन सिकिन्छ. So I definitely recommend go try traveling 1 or 2 places as much as you can. है तपाईको जति सकिन्छ, घर वरिपरि पनि जाँदा हुन्छ. You don't have to go to Mount Everest or something, but having these experiences are going to be very meaningful later on when you start your undergrad. And last, don't forget to spend time with your family and friends, because you might not be staying with them or living with them ever again in life, right now, and you'll have to stay away from them for long times. So it is important you make that time as well, right now, and you utilize your time to make good memories and be happy, right now. Don't just stress ki US जानु visa I-20, right now. Take the time to relax a little bit as well. तपाईले 12th सक्नु भएको छ, आफ्नो स्कुलिङ सक्नु भएको छ. It is a good and precious time as well. So try to enjoy it as well. That was all of the things that I would suggest you do in your after you're done with your 12th grade, in your gap year and all of that. I keep on making videos like this, so if you like this one, please subscribe to the channel. Let me know aru ke videos herna chahanuncha in the comment section, and I'll see you in the next one. Till then, take care and bye bye.